तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र आजको विषयवस्तु विशेषत यो एक चिज कतै भेटे ज्यान जाल नछोड्नुहोस्। कस्तो प्रकृतिको विषयवस्तु हो आज म बताउँछु। यो एक चिज निकै महत्त्वपूर्ण विषय म बताउँदैछु, जीवन उपयोगी विषय हो। यो एक चिज तपाईँ कतै बाटोमा भेट्नुहुन्छ अथवा जङ्गलमा कतै भेट्नुहुन्छ अथवा बाटोमा कतै भेट्नुहुन्छ भने तपाईँले छोड्नु हुँदैन। यो आध्यात्मिक हिसाबबाट धार्मिक हिसाबबाट पनि अति महत्त्वपूर्ण चिज हो भने विशेषतः जीवनका लागि उपयोगी विषयवस्तु हो। यस्तो विषयवस्तुको चर्चा र परिचर्चा गर्छु। प्रकृतिमै केही यस्ता चिजहरू हुन्छन् जुन चिज हामीले घरभित्र आयौँ घरमा ल्याएर राख्यौँ भने शुभ प्रभाव पर्छ। भाग्य वृद्धिका लागि तन्त्र मन्त्र यन्त्र जन्त्र मारण मोहन सम्मोहनको काठका लागि पनि बस्नका लागि पनि शरीरको आकर्षण बढाउनका लागि पनि यो चिज उत्तिकै लाभदायक हुन्छ। के कस्तो विषयवस्तु हो त आउनुहोस् म चर्चा गर्छु। विशेष त मैले यो आँखको बोटको कुरा गर्दैछु आज। अमृत बराबरको हुन्छ यो आँखको बोट, बुझ्नु होला। यसलाई प्रयोग गर्न जानियो भने चाहिँ होइन भने विष बराबर हुन्छ। जुन आँखको चोप हुन्छ दुध आउँछ, यो दुध कतै संवेदनशील अङ्गमा पर्दै पनि यसले खराबी उत्तिकै ल्याउँछ। तर यो आँख तपाईँले भेटेर घरमा ल्याएर रोप्नुहुन्छ भने यसले दिने प्रभाव यसलाई जानियो भने चाहिँ अमृत बराबरको फल, काम देनु गाई बराबरको फल दिन्छ। त्यो कारणले पनि आँख आँख दुई प्रकृतिका हुन्छन्। आँप होइन है मित्र, बुझ्नु होला। आँख एउटा सेतो आँख हुन्छ, एउटा अर्को प्रकृतिको आँख हुन्छ। मैले सेतो आँखको कुरा गर्दैछु। सेतो आँखको बिरुवा यदि तपाईँ कतै भेट्नुहुन्छ भने जसरी पनि घर ल्याएर रोप्नुहोस्। यदि सेतो आँखको बिरुवा घर ल्याएर रोप्नुहुन्छ भने यसले प्रभाव पार्छ, समुन्नतिका लागि उन्नतिका लागि जीवन प्रदायक हुन्छ मित्र। भोले बाबालाई यसको फुल अत्याधिक धेरै मनपर्छ र जुन घरमा आँखको बिरुवा हुन्छ त्यो घरमा सूर्य सदैव मजबुत हुन्छ। सूर्यदेवको कारक हो, बुधदेवको कारक हो। त्यो कारणले गर्दा पनि आँखको बिरुवा सदैव घर ल्याएर राख्नुपर्ने आवश्यकता पर्दछ। साथै यसका औषधीय गुणहरू पनि हुन्छन्। आयुर्वेदमा पनि यसको चर्चा र परिचर्चा गरिन्छ भने ज्योतिष शास्त्रमा पनि यसको चर्चा र परिचर्चा गरिन्छ। यसका धेरै उपायहरू हुन्छन्। यो आँखको बिरुवा ल्याएर रोपेर यसका फाइदा कसरी लिन सकिन्छ र यसबाट समुन्नति कसरी कमाउन सकिन्छ, लक्ष्मी प्राप्ति कसरी हुन्छ म बताउँछु। शिवजीको कृपा प्राप्त हुन्छ यदि यो आँखको फुल टिपेर सदैव सोमबार सोमबार शिवजीलाई चढाउनुहुन्छ भने शिवजीको कृपा प्राप्त हुन्छ। र हरेक दिन यसमा जल चढाउनुहुन्छ अथवा आइतबार आइतबार मात्रै यो आँखको बिरुवामा जल चढाउनुहुन्छ घरमा ल्याएर रोपेर भने विशेष त सूर्यदेव प्रसन्न रहनुहुनेछ। यसै गरी बुध ग्रह पनि मजबुत हुन्छ, बुझ्नु होला है त। सदैव यसलाई जल दिने गर्नुहोस् र शिवजीलाई प्रति सोमबार अर्पण गर्नुहोस् यसको फुल। र मैले बताएको छु कि यसका अरू धेरै फाइदाहरू रहेका छन्। र ल्याएर घरमा कहाँ रोप्ने त, उत्तरतिरको भित्तामा रोप्नुहोस् अथवा पूर्वतिर रोप्नुहोस् है। सदैव आँखलाई ल्याएर कि उत्तरतिर कि पूर्वतिर रोप्नुहोस्। र घरबाट निस्किँदाखेरि तपाईँको प्रवेशद्वारको दाहिनेतिर राख्नुभयो भने पनि हुन्छ, किनभने घरबाट निस्किँदा आँखको बिरुवालाई दाहिने पारेर निस्किनुहुन्छ भने तपाईँका कुनै पनि प्रकृतिका कामहरू बन्दै नबन्ने प्रकृतिका कामहरू पनि बन्ने छन्। विशेष त शिवजीको कृपा प्राप्त हुन्छ, सूर्यदेवको कृपा प्राप्त हुन्छ, विष्णु भगवान् प्रसन्न रहनुहुनेछ र साथमा माँ लक्ष्मीको कृपा प्राप्त हुन्छ यदि एउटै आँखको बोट घरमा राखिन्छ भने। बुझ्नु होला है, आँखको बोट अवश्य पनि घरमा राख्नुहोस्। र यसै गरी यसका औषधीय गुणले पनि परिपूर्ण हुन्छ। औषधीय गुणहरू के हुन् म चर्चा गर्छु। यसको जरा विशेष त तपाईँ घरमा ल्याएर झुन्ड्याउनु मात्र पनि हुन्छ सुकाएर भने, तन्त्र मन्त्र यन्त्र जन्त्र मारण मोहन सम्मोहनबाट बचाउँछ है। कसैले पनि तन्त्र मन्त्र गर्न सक्दैन, भूत प्रेतको बाधाबाट पनि तपाईँ बस्नुहुन्छ। आकर्षणका लागि पनि अति राम्रो काम गर्छ। यसको जरालाई सुकाउने र विशेष त यसलाई सिद्धि गराएर बुटी बनाएर लाउनुहुन्छ भने आकर्षण विद्याको लागि पनि अत्याधिक काम हुन्छ, वशीकरणका लागि पनि काम गर्छ भने कुकुरले टोकेको ठाउँमा यसको जुन दुध आउँछ त्यो चोप जस्तो त्यो दुध तीन थोपा राखिदिनुहुन्छ, प्रतिदिन सात दिनसम्म राख्नुहुन्छ भने बुझ्नुहोस् कि कुकुरको टोकाइबाट हुने अनेक प्रकृतिका समस्या अनेक प्रकृतिका रोगबाट तपाईँ बस्नुहुन्छ। यसै गरेर आकर्षणमा वृद्धि गर्नुहुन्छ। वशीकरणका लागि के गर्नुहोस् त भन्दा राति गेडीलाई पिन्नुहोस् र यो आँपको चोप अथवा यो आँपको दुध राखेर तिलक बनाएर सदैव लाएर हिँड्नुहोस्। तपाईँ काममा जानुहुन्छ अथवा कतै जानुहुन्छ भने तपाईँको कामहरू भने छन् वशीकरणका लागि, जसले तपाईँको निधारमा हेर्छ त्यो तिलक देख्छ त्यो व्यक्ति वशीभूत भएर जान्छ। यस्तो प्रकृतिका फाइदा अनगिन्ती फाइदाहरू रहेका छन् मित्र। यसै गरी
दुर्भाग्यले सताएको छ, अनेक प्रकृतिका समस्याहरू छन्, पैसा टिकिरहेको छैन, बुवासँग सम्बन्ध बिग्रिरहेको छ, आत्मबलको कमजोरी छ, रोगहरू धेरै लागिरहेका छन्, यस्तो हो भने आइतबारको दिन रातो धागो लिनुहोस् र बिहानै त्यो आँकको बिरुवामा तपाईँले रोपेको आँकको बिरुवा जुन उत्तरतिर अथवा पूर्वतिर रोप्नु भएको छ त्यो आँकको बिरुवालाई बेरिदिनुहोस्, बुझ्नु होला, त्यो डाँठमा बेरिदिनुहोस् त्यो रातो धागोलाई 7 पटक, आइतबारको दिन 7 पटक बेरिदिनुहोस् र जल चढाउनुहोस् र त्यहाँबाट सुरु गरेर प्रतिदिन जल चढाउनुहोस्। यो कर्म गर्नुहुन्छ भने पनि सूर्य सम्बन्धीका कुनै पनि दोषहरू, जन्मकुण्डलीमा सूर्य निजको अवस्थामा छ, कार्तिकको जन्म हो अथवा वैशाखको जन्म हो अथवा भदौको जन्म हो, जुन महिनाको जन्म भए पनि तपाईँले यो कर्म गर्नुहुन्छ भने घरमा भएका समस्याहरू, मुटुका रोग, हड्डीका रोग, रगत सम्बन्धीका रोग, आत्मबलको कमी, सरकारी जागिर भइरहेको छैन, यावत समस्याहरू हटेर जान्छ, बुझ्नु होला है त। र माइग्रेनको समस्या छ तपाईँलाई, अत्याधिक धेरै माइग्रेनले सताइरहेको छ, यस्तो अवस्था हो भने के गर्नु त, यो विशेष त आइतबारबाट सुरु गरेर तपाईँले 7 दिनसम्म प्रयोग गर्नुपर्ने हुन्छ। बिहान ब्रह्म मुहुर्तमा उठेर त्यो आँकको चोप निकाल्नुहोस् अर्थात् त्यो दुध निकाल्नुहोस् र जुन गुड अर्थात् सक्खर भनिन्छ त्यो सक्खरलाई यत्रो यत्रो डल्लो बनाउनुहोस्, यो मटर कोसाको दाना जत्रो डल्लो बनाउनुहोस् र त्यो डल्लोमा त्यो आँकको चोपको दुध 1 थोपा हालिदिनुहोस् र त्यो सर्लक्क नचपाइकन खानुहोस्। यो प्रतिदिन बिहान खाली पेटमा खानुहुन्छ, 7 दिनसम्म प्रयोग गरेर हेर्नुहोस्, तपाईँको माइग्रेन चट हुनेछ, माइग्रेनको समस्याका लागि पनि विशेष त यो सहयोग सिद्ध हुन्छ। र भूत प्रेत तन्त्र मन्त्र यन्त्र जन्त्रबाट बच्नका लागि मैले पनि अघि बताएको छु, तपाईँलाई कसैले बिगार्न खोजिरहेको छ, आँखा लागेको छ यस्तो अवस्था हो भने यो आँखको जरालाई शीतलमा सुकाउने र यसलाई सिद्ध गर्न दिने, सिद्ध गरिसकेपछि बुटी बनाएर सदैव लकेट बनाएर तपाईँले यो गलामा धारण गर्न सक्नुहुन्छ अथवा यहाँ बाँध्न सक्नुहुन्छ, बुझ्नु होला है। यसो गर्नुहुन्छ भने पनि तपाईँलाई तन्त्र मन्त्र मारण मोहन सम्मोहनबाट सदैव बचाइरहन्छ। यो औषधीय गुणले पनि भरिपूर्ण, साथमा दैवीय शक्तिले पनि परिपूर्ण यो आँकको बिरुवा यदि तपाईँ कतै जङ्गलतिर अथवा बाटोमा कतै भेट्नुहुन्छ अथवा कतै नर्सरीमा बेचिरहेको भेट्नुहुन्छ, भेट्नलाई चाहिँ अलिक गाह्रो हुन्छ, तराईतिर हो भने चाहिँ प्रशस्तै भेटिन्छ, विशेष यो सेतो आँकको कुरा गर्दैछु है, अरू आँकको होइन, सेतो आँकको बिरुवा भेट्नुहुन्छ भने ल्याएर रोप्नुहोस्, बुझ्नु होला। अब यसको जरामा विशेष त पुरानो आँक छ भने कतिपय आँकका जरामा चाहिँ गणेशको जस्तो आकृति बनेको हुन्छ, बुझ्नु होला है, गणेशको जस्तो आकृति बनेको हुन्छ, यस्तो भेट्नुभयो, यो आकृति भेट्नुभयो भने पनि घर ल्याएर त्यो गणेशलाई सदैव पुज्ने गर्नुहोस्, घरमा लक्ष्मीको वास हुनेछ, सधैँ मङ्गलै मङ्गल हुनेछ, अमङ्गल कहिले पनि हुँदैन, भाग्य वृद्धि भएर जानेछ, विशेष त घरका कलह यो असन्तुष्टि यी सम्पूर्ण कुराहरू पार भएर जानेछन् र एउटा सुखमय जीवनको परिकल्पना तपाईँले गर्न सक्नुहुनेछ, स्वर्गरूपी घर भन्नेछ। त्यसैले पनि आज मैले बताएँ कि यो एक चिज कतै भेटे नछाड्नुहोस् भन्ने सन्दर्भ यही हो। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नु होला मित्र। विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, राष्ट्रको कुनै पनि कुनामा हुनुहुन्छ, यो विशेष त इन्टरनेटको माध्यमबाट हामी जोडिएका छौँ, फर एपोइन्टमेन्ट लेखिएको छ भन्नुको अर्थ चिना टिप्पण घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ भने अहिलेका लागि अनलाइनको सुविधा तपाईँलाई रहेको छ, यसका लागि भने केही प्रक्रियाहरू रहनेछन्, त्यो प्रक्रियाहरू पार गरेपछि अवश्य पनि हेरिनेछ। अर्को भिडियो लिएर प्रेम शर्मा उपस्थित हुन्छु, अहिलेलाई बिदा चाहन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।